किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। श्री सतासी बहुमुखी सहकारी संस्था लिमिटेडको पूर्ण स्वामित्वमा सञ्चालित सतासी डिपार्टमेन्ट स्टोर दैनिक उपभोग्य सामग्री, पूजा सामग्री, गिफ्ट आइटम, कस्मेटिक आइटम, खेलौना, पेय पदार्थहरूका साथै सम्पूर्ण घरायसी सामग्रीहरू सुपथ मूल्यमा खरिद गर्नका निम्ति हामीलाई सम्झनुहोस्। सतासी डिपार्टमेन्ट स्टोर, कृषि थोक चोक, बिर्तामोड 5 झापा। फोन नम्बर 023 540 587। दर्शकवृन्द नमस्कार। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ उत्पादित कार्यक्रम साझा सहकारी मञ्चमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो सहकारी अभिवादन। कार्यक्रम साझा सहकारी मञ्च प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजे प्रसारण हुने गर्दछ। झापाको बिर्तामोड स्थित सूर्योदय टेलिभिजन र दमकको हिमशिखर टेलिभिजनबाट यो कार्यक्रम अहिले एकसाथ प्रसारण भइरहेको छ। सँगसँगै www.sajamanch.com, युट्युब र साझा मञ्चको अफिसियल फेसबुक पेजबाट पनि अहिले एकसाथ प्रिमियर भइरहेको छ। कार्यक्रम साझा सहकारी मञ्चलाई तपाईसम्म पुर्याउन नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी झापा, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापा, सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड बिर्तामोड झापाले प्रायोजन गरेका छन्। सँगसँगै बिर्तामोड स्थित सतासी बहुउद्देश्य सहकारी संस्था र प्रदेश सहकारी रजिस्ट्रार कार्यालय इटहरीले वित्तीय सहभागिता जनाएका छन्। दर्शकवृन्द, पछिल्लो केही समयदेखि वित्तीय संस्थामा तरलता सङ्कुचन बढेर गएको छ। दशैं अघिसम्म पर्याप्त तरलता रहेका कारण विभिन्न शीर्षक थप गरी न्यून ब्याज दरमा कर्जा लगानी गर्न उत्साहित सहकारी संस्था तथा बैंकलाई आज निक्षेप फिर्ता गर्न समस्या पर्न थालेको छ। यस्तो अवस्था आउनुमा राज्यका तीनै तहका सरकारहरू, विभिन्न निकाय र तहहरूले विकास बजेट खर्च गर्न नसक्नुलाई मान्य गरिएको छ। यो सँगै विदेशबाट आउने रेमिटेन्सको मात्रा घट्नु र कतिपय मानिसहरूले वित्तीय कोइन, बिटकोइन जस्ता डिजिटल करेन्सीमा लगानी गरिदिँदा आज वित्तीय संस्थाहरूमा तरलता अभाव बढ्दै गएको पाइन्छ। यसको अन्त्यका लागि तीनै तहका सरकारहरूले विकास बजेट बढाउनुको विकल्प छैन। यसका लागि विभिन्न तहहरू, सहकारी संस्था लगायतका विभिन्न निकायहरूले सरकारलाई तरलता सिर्जना गर्न विकास बजेट कार्यान्वयन ल्याउन दबाब दिनुपर्ने आवश्यकता छ। यो सँगै डिजिटल करेन्सीमा लगानी गर्न प्रोत्साहित गर्ने भन्दा निरुत्साहित गर्नेतर्फ सचेत हुनुपर्ने देखिन्छ। जिल्लादेखि सङ्घीय तहसम्मका सहकारी अभियानले पनि यसतर्फ चासो नबढाउने हो भने सहकारी संस्थामा वित्तीय तरलता अभाव हुनेछ र यसले सहकारी संस्थाको आजसम्मको साखलाई गिराउन सक्ने अवस्था आउन सक्छ। तरलता सङ्कुचनको यही तीतो विषयलाई उठान गर्दै अब प्रवेश गरौँ साझा सहकारी मञ्चको मूल विषयतर्फ। आजको अङ्कमा हामीले राष्ट्रिय सहकारी महासङ्घका सञ्चालक सदस्य तथा झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकालसँग सहकारी अभियानका विभिन्न सन्दर्भहरू उठान गर्दै सहकारी संवाद गरेका छौँ। यो सँगै सहकारी समाचार र समाचार अभियानका नियमित कार्यक्रमहरूलाई आजको प्रस्तुतिमा समावेश गरेका छौँ। अब हेरौँ आजको प्रस्तुतितर्फ।
नेपाल बहुउद्देश्य सहकारी संस्थाको चौथो व्यवसाय एनएमसी सहकारी पसलले दशैं, तिहार र छठ पर्वलाई लक्षित गरी सञ्चालन गरेको डबल पर्व धमाकाको लकी ड्र गरिएको छ। कोप सपले 1000 रुपैयाँको सामान खरिदमा सिल्भर कुपन र 5000 रुपैयाँको सामान खरिदमा गोल्डन कुपन बनाएर उपभोक्ताहरूलाई वितरण गरेको थियो। सिल्भर कुपनको लकी ड्र मङ्सिर 5 गते सम्बन्धित 12वटै कोप सपमा गरिएको थियो भने गोल्डन कुपनको लकी ड्र मङ्सिर 6 गते बिर्ता मोडमा रहेको एनएमसी सहकारी पसलको प्राङ्गणमा सम्पन्न गरिएको थियो। जिल्लाभर रहेका 12वटै सहकारी पसलमा 5000 भन्दा बढी रकमको सामान किन्ने ग्राहकले बाकसमा खसालेका कुपनहरू सङ्कलन गरी बिर्तामोड कोपसपको प्राङ्गणमा सयौं उपभोक्ताहरूमाझ मङ्सिर 6 गते लकी ड्र गरिएको हो। सो कार्यक्रममा संस्था सञ्चालक समितिका अध्यक्ष रामचन्द्र उप्रेती, प्रमुख कार्यकारी अधिकृत लक्ष्मी प्रसाद उप्रेती, सञ्चालक समिति सदस्यहरू डम्बर बहादुर बस्नेत, हिरा पोखरेल, कोपसप व्यवसाय उपसमितिका संयोजक सूर्य प्रसाद मैनाली सहित उपसमितिका पदाधिकारी तथा सदस्यहरू, कर्मचारीहरू तथा सर्वसाधारणको उल्लेख्य सहभागिता थियो। लकी ड्रमा समावेश कुपन र पुरस्कार कुपनहरू उपभोक्ता तथा स्वतन्त्र पर्यवेक्षकहरू समेतले पालो मिलाएर तानेका थिए। गोल्डन कुपनको लकी ड्रको अवसरमा संस्थाको कारोबारहरूका बारेमा जानकारी गराउँदै अध्यक्ष रामचन्द्र उप्रेती, सहकारीले गर्ने व्यवसाय सामाजिक व्यवसायको रूपमा रहन्छ। हामीले लामो समयदेखि बैंकिङ व्यवसाय गर्यौं। बहुउद्देश्य हुनुको नाताले अरू व्यवसायमा हामीले फड्को मार्दै गयौं। पहिलोपल्ट हामीले 72 सालबाट एनएमसी डेरी उद्योग लिएर आयौं। त्यस पछाडि कृषि एनएमसी कृषि फार्म सुरु गर्यौं। त्यो अहिले सञ्चालनमा रहेको छ। तेस्रो व्यवसायको रूपमा कृषि फार्म थियो भने चौथो व्यवसायको रूपमा सहकारी पसल र पाँचौं व्यवसायको रूपमा चिया उद्योग सञ्चालन भइरहेको छ। 5000 रुपैयाँको खरिदमा गोल्डन कुपन पाएर बक्समा राख्ने उपभोक्ता बीच गरिएको लकी ड्रबाट 7 जनाले पुरस्कार पाएका छन्। पुरस्कारमा भेस्पा स्कुटी, आइफोन 11, फ्रिज, वासिङ मेसिन, 42 इन्चको एलइडी टिभी लगायत 7वटा पुरस्कारहरू राखिएको थियो। यसैगरी संस्थाका 12वटै कोप सपमा मङ्सिर 5 गते एकसाथ सिल्भर कुपनको लकी ड्र गरिएको थियो। सिल्भर कुपनको लकी ड्रबाट पहिलो पुरस्कार 10,000, दोस्रो पुरस्कार 5,000 र तेस्रो पुरस्कार 3,000 को सपिङ भाउचर राखिएको थियो। यसैगरी 10वटा सान्त्वना पुरस्कार अन्तर्गत 1,000 रुपैयाँको सपिङ भाउचर र 8वटा गिफ्ट ह्याम्पर राखिएको थियो। एनएमसी सहकारी पसलले चाडपर्वको अवसर पारेर सिल्भर कुपन र गोल्डन कुपन किन राखिएको भन्ने सन्दर्भमा मन्तव्य राख्दै सञ्चालक समितिका सदस्य डम्बर बहादुर बस्नेत, त्यतिखेरै दशैं तिहारको उपलक्ष्यमा सेवाग्राही सदस्यहरू सम्पूर्णलाई केही राहतको लागि सहकारी पसलले उपभोक्ताबाट अतिरिक्त शुल्क नलिई ग्राहक आकर्षण गर्न तथा सहकारी पसलको सेवा प्रवाहका बारेमा जानकारी दिलाउन लकी ड्रको अवधारणा ल्याइएको कोपसप व्यवसायका प्रशासन प्रमुख नवीन भण्डारीले बताएका छन्। झापाको कमल गाउँपालिका वडा नम्बर 3 केरखा स्थित नवोदय बहुउद्देश्य सहकारी संस्थाले शेयर सदस्यहरूको सुविधालाई ध्यान दिँदै जीवन वरदानको सञ्चालन गरेको छ। गत मङ्सिर 5 गते सम्पन्न संस्थाको 23औं वार्षिक साधारण सभामा संस्थाका अध्यक्ष शरण कुमार पराजुलीले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै उक्त कोषबाट सदस्य स्वयं र निजको परिवारप्रति अभिभावकत्व महसुस गराएको बताएका हुन्। हामीले जीवन प्रदान कोष
नवोदय सदस्यहरूको साथमा छ भन्ने नाराका साथ एउटा जीवन प्रदान कोष स्थापना गरेका छौँ। यो जीवन प्रदान कोषमा सदस्यको केही रकम योगदान रहनेछ, त्यसै गरी संस्थाले पनि केही रकम छुट्याएको छ। यो कोषबाट यस वर्ष हामीहरूले सदस्य मृत्यु, प्रसुति सुविधा, सदस्यको पतिको मृत्यु, औषधि उपचार खर्च, बालबालिका बचत, नवदुलही स्वागत, अर्धदैनिक सुविधा र ज्येष्ठ नागरिक दशैं खर्च गरी 86,78,681 रुपियाँ यो जीवन प्रदान कोष अन्तर्गत सदस्यहरूलाई समक्ष पुर्याएको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2077-78 मा 4,80,56,177 रुपैयाँ खुद नाफा गरेको संस्थाले वित्तीय कारोबारका लागि सेवा केन्द्रहरू थप गर्दै शेयर सदस्य एवं वासलातमा पनि निरन्तर वृद्धि गरिँदै लगेको अध्यक्ष पराजुलीले साधारण सभा समक्ष अवगत गराएका छन्। 3वटा सेवा केन्द्र थप गरी जम्मा 11वटा सेवा केन्द्र पुर्याएका छौँ। शेयर सदस्य सङ्ख्या 16,038 पुग्नु भएको छ। शेयर पुँजी 12,13,15,700 पुगेको छ। बचत निक्षेपमा 44,30,73,977 रहेको छ। कर्जाले लगानीतर्फ 85,20,92,681 रहेको छ। कोष हिसाबमा 13,08,54,863 रुपियाँ रहेको छ। बाह्य ऋण 20,04,20,424 रुपियाँ रहेको छ। कुल आम्दानी 13,09,38,944 रहेको छ। कुल खर्च 8,28,82,766 रहेको छ। यसरी कुल आम्दानीमा कुल खर्च घटाउँदाखेरि यस वर्षको खुद बचत 4,80,56,177 रहेको कुरा यहाँ समक्ष अनुरोध गर्न चाहन्छु। कमल गाउँपालिकाका अध्यक्ष मेनुका काफ्लेको प्रमुख आतिथ्यमा आयोजित साधारण सभा उद्घाटन समारोहमा मन्तव्य राख्दै उनले महिला सदस्यको संख्या अधिक भएको सहकारीले महिलाहरूका लागि विशेष कार्यक्रम सञ्चालन गर्नुपर्ने सुझाव दिएकी छन्। आफ्नो मन्तव्यमा अध्यक्ष काफ्लेले गाउँपालिकाले सञ्चालन गरेको व्यवसाय प्रवर्धन कोषमा आबद्ध भएर सहकारीहरूले पशु दाना उत्पादनको काम गरी किसानलाई उपयुक्त मूल्यमा दाना बेच्न सफल हुनुपर्ने सुझाव पनि दिएकी छन्। अब धेरैवटा सहकारीहरू हुनुहुन्छ। हामीले गाउँपालिका मात्रै स्थानीय सरकारले मात्रै यो काम गर्न सक्दैन। सहकारी भनौँ अब निजी क्षेत्र र सरकारी तीनटै क्षेत्र राष्ट्रको अर्थतन्त्र धान्ने 3 खम्बे अर्थनीति अनुसार चाहिँ हामीले सहकारीको माध्यमबाट यो कार्यक्रम गरौँ भनेर हामीले बजेट विनियोजन गरेका छौँ। कुनै पनि सहकारीले त्यसमा हामी यसो गर्छौँ भनेर भन्नुभएको छैन। कोही व्यक्ति र कृषि समूहहरूले पनि गर्नुहुन्छ भने हामीले चाहिँ त्यो ऋण अनुदानको रूपमा हामी दिने भन्ने हो। त्यसलाई चाहिँ ब्याज नलिने घुम्ती कोषको रूपमा चाहिँ त्यो स्थापना गर्ने भन्ने गाउँपालिकाको उद्देश्य छ। कार्यक्रममा पूर्व नेपाल बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष प्रेम सापकोटाले कमल गाउँपालिकाका 3वटा ठूला सहकारी संस्थाहरू सबैको उद्देश्य, कार्यक्रम, कार्यक्षेत्र एवं लक्ष्य मिलेकाले सदैव सहकार्य भइरहेको बताए। नवोदय अनि पूर्व नेपाल इन्द्रेणी सबै रह्यौँ। कहिले पनि हामी प्रतिस्पर्धी भएनौँ। हरेक गतिविधिमा सहकार्य, समन्वय र सद्भाव रहेको छ। विभिन्न कार्यक्रममा हामी जाने आउने अनि उहाँहरूका राम्रा पक्षहरूलाई हामीले पनि अवलम्बन गर्ने, हाम्रा राम्रा पक्षहरूलाई उहाँहरूले पनि अवलम्बन गर्ने। अझ सहकारीका अभ्यासलाई कसरी अगाडि बढाउँदा हाम्रा सदस्यहरू, धेरै सदस्यहरू त हाम्रा एकअर्काका दोहोरो सदस्य नै हुनुहुन्छ। सहकारी ऐनको विनियमका जुन व्यवस्था भए पनि हाम्रो कार्यक्षेत्र जस्तो नवोदयको छ पूर्व नेपालको पनि त्यस्तै छ। सदस्यका हिसाबले, अङ्कका हिसाबले, भोल्युमका हिसाबले पूर्व नेपालको कारोबार केही ठुलो अलिक धेरै देखिए तापनि आखिर सदस्य र सहकारीको हिसाबले एउटै हो। सो कार्यक्रममा कमल गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष डम्बरबहादुर निरौला लगायतले शुभकामना मन्तव्य राखेका थिए। साधारण सभाको अवसरमा संस्थाले हरेक वर्ष सञ्चालन गर्दै आएको रक्तदान कार्यक्रमलाई निरन्तरता दिएको थियो। संस्थाका उपाध्यक्ष बलराम गजुरेलले सञ्चालन गरेको साधारण सभा समारोहमा आमन्त्रित तथा सहभागीहरूलाई सञ्चालक समिति सदस्य खगेन्द्र बाराकोटीले शाब्दिक स्वागत गरेका थिए।
साझा सहकारी मञ्चको सहकारी संवादमा आज हामी झापा जिल्ला सहकारी सङ्घका अध्यक्ष गणेश ढकालसँग छौँ। झापा जिल्ला सहकारी सङ्घ के गर्दैछ र सहकारीको वर्तमान नेतृत्वले कस्ता अभियानहरू सञ्चालन गर्दैछ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। गणेश सर, यहाँलाई साझा सहकारी मञ्चको सहकारी संवादमा स्वागत छ। धन्यवाद छ। नमस्कार। जिल्ला सहकारी सङ्घको नेतृत्व परिवर्तन भएको अर्थात् यहाँले दोस्रो कार्यकालमा अध्यक्ष बन्नुभएको दोस्रो वर्ष प्रवेश गर्न लागेको छ। 1 वर्ष लगभग पुरा गर्नुभयो। कोभिड पनि थियो जस्ता विभिन्न सङ्कटहरू सामना गर्दै गर्दै अगाडि बढ्नु भएको छ। अहिलेको पछिल्लो परिवेशमा नेतृत्वले के काम गर्दैछ? तपाईँले प्रश्नमै उत्तर पनि भनिसक्नुभयो। हामी अत्यन्तै ठुलो सङ्कटका बिचमा म लगायतको साथीहरू हामी धेरै दोहोरिएका पनि छौँ। फेरि जिल्ला सहकारी सङ्घको नेतृत्वमा आयौँ। त्यो बेलामा सहकारी त स्वाभाविक ढङ्गले आफै बन्द थिए, सरकारले नै निर्णय गरेर बन्द गर्यो। सहकारी बन्द भइसकेपछि हाम्रो उत्तरदायित्व समाजप्रति पनि रह्यो। अनि यो सङ्कटबाट मान्छेलाई कसरी उठाउने अथवा तत्कालको समस्या कसरी समाधान गर्ने भन्ने विषयमा तपाईँहरूलाई जानकारी भएकै विषयहरू छन्। सामाजिक क्षेत्रमा जिल्लाको सहकारी अभियानको नेतृत्व सहकारीलाई जोडेर र आफ्नो साथी सर्कललाई समेत जोडेर त्यो अभियानलाई अगाडि बढाइयो र त्यसमा केही हदसम्म यो दोस्रो पटक पनि अक्सिजन ब्याङ्कमा हामीले भूमिका खेल्यौँ। सबैजनाले सहभागिता जनाउनुभयो, यसलाई हामीले पार लायौँ। त्यसपछि अलि सहज भइसकेपछि सहकारी संस्थाहरू खुल्न थाले। असहज अवस्थामा संस्था कसरी सञ्चालन गर्ने भन्ने विषयमा धेरै चर्चा परिचर्चा डिस्कस, संस्थाहरूसँग छलफल अन्तर्क्रिया, औपचारिक भन्दा पनि बढी अनौपचारिक भेटघाट कम हुने, जुमको विधिबाट यो कामलाई नै अगाडि बढाइयो। त्यसपछि अलि सहज वातावरण भइसकेपछि एउटा यस्तो अवस्था भएछ, करिब 2 वर्षदेखि मानिसहरू चाहिँ घरभित्र बस्नुपर्ने, भएका व्यवसायहरू बन्द गर्ने कतिपय अवस्था अब चलिरहेका नचल्ने र विदेशमा भएका मान्छेहरू पनि नेपाल आइसकेपछि अब यो महामारीको बेलामा फेरि बाहिर जान हुँदैन भन्ने एउटा मनोविज्ञान र नेपालमै केही गर्नुपर्छ भन्ने किसिमको आइसकेपछि अधिकांश मान्छेहरूले चाहिँ नयाँ प्रोजेक्टको विषयमा यो घर बसेर सोचेर एउटा निष्कर्षमा पुगिसकेपछि नयाँ व्यवसायमा लगानी गर्नुपर्छ भन्ने भएर संस्थाको पैसा, समग्र ब्याङ्किङ सेक्टरको पैसा पनि नयाँ व्यावसायिक क्षेत्रमा जान थाल्यो। त्यो गइरहँदाखेरि तपाईँको के देखियो भनेदेखि एउटा प्रत्यक्ष फन्डलाई नै हेर्ने हो भने राष्ट्र ब्याङ्कले परीक्षण गरेको आधारले ब्याङ्किङ सेक्टरको 3 महिनामा 49% लेन्डिङ कर्जा लगानी बढ्यो। 49%, जबकि त्यो 6 महिनाको अवधिमा बढ्नुपर्ने हो। 3 महिनामा 49% बढ्यो। त्यही ढङ्गले सहकारीहरूमा पनि लगानीको यति धेरै माग आयो, थुप्रै लगानीहरू बढेका छन् र त्यो लगानीको माग आइरहँदाखेरि पैसा बाहिर गइसकेपछि बजारमा एउटा अहिले असहज अवस्था छ। अहिले तरलताको प्रशस्त अभाव चलिरहेछ। यो अभाव चरम रूपमा पुगेको छैन र चरम रूपमा पुग्ने गरी अगाडि बढ्दैछ। यसमा 2-3वटा कारणहरू देखिन्छ। एउटा चाहिँ जुन ढङ्गले सरकारले खर्च गर्नुपर्ने हो, विकास निर्माणका कतिपय योजनाहरू रद्द भएको हामीलाई थाहा छ। नयाँ योजनाहरू अगाडि आइसकेका छैनन्, संसद बिचमा चल्न सकेन, सरकारको डिक्युटीमा पैसा छ। यो 3 महिनामा 110% सरकारको राजस्वको लक्ष्य पुरा भएको छ। त्यो पैसा बाहिर आएको छैन। त्यो एउटा अवस्था छ। अर्थात् सरकारले ढोकोटोमा थपेको थपै छ, बाहिर निकाल्छ, विकासमा काममा खर्च गरेको छैन, विकासमा पैसा आएको छैन। दसैँ तिहारको बिचमा स्वाभाविक ढङ्गले हामी चाहिँ आयातले धानेको देश भएकोले आयातका लागि धेरै पैसा बाहिर जान्थ्यो, त्यो स्वाभाविक ढङ्गले गयो। अब त्यो पैसा बाहिर गइसकेपछि तत्काल भित्र आउने अवस्था छैन। त्यसको रिकभर गर्ने भने रेमिटेन्स हो। रेमिटेन्सको रेसियो पनि घटेर गइरहेको छ। अझै समस्या के छ भन्दाखेरि ब्याङ्कहरूलाई तत्काल सहज भयो, राष्ट्र ब्याङ्कले रिपोबाट पनि सपोर्ट गर्यो। यद्यपि पुस मसान्तमा 40% जति रिटर्न हुँदैछ, उनीहरूले पनि झन् ठुलो सङ्कट बिहोर्दैछन्। अब हामीलाई चाहिँ सहकारीलाई अलि यो समस्या हुँदाखेरि तरलता व्यवस्थापनमा सहयोग गर्ने त्यस्तो भरपर्दो निकाय छन् हामीसँग पनि ब्याङ्कहरू, तर सहज हुँदाको अवस्थामा छन् उनीहरू पनि। उनीहरूसँग लिक्विडिटी फ्लो अफ राम्रो हुँदाखेरि काउन्सिलिङ गर्ने, लगानी गर्न, अहिले चाहिँ लोन सेटलमेन्ट गर्ने हो। त्यसो भएकोले
अहिले चाहिँ बजारमा अत्यन्तै समस्या छ तरलताको। हामीले संस्थाहरूलाई भनिरहेका छौँ म अहिले लगानी गर्ने भन्दा पनि निक्षेप फिर्ताको व्यवस्थापन कसरी गर्ने भन्ने विषय प्रमुख हो र हामी आम रूपमा म आह्वान पनि गर्न चाहन्छु, आज अनुरोध पनि गर्न चाहन्छु। अहिले हामीले ऋण लगानी गर्ने बेला होइन। भइरहेको पुरानो सदस्यहरूको व्यवसाय अलि सङ्कटमा छ भनेदेखि सपोर्ट गर्ने एउटा कुरा हो। नयाँ व्यवसाय थाल्नका निमित्त अहिले हामीले लगानी गर्ने बेला होइन। अहिले हामीले ठुल्ठुलो बचत लिने बेला पनि होइन, किनभने अहिले लिन्छ खर्च गरिहालिन्छ, भोलि फिर्ता गर्न गाह्रो हुन्छ। अहिले ससानो क्रमिक बचतलाई कसरी प्रवर्धन गर्ने र संस्थालाई चाहिँ टिकाइराख्ने भन्ने विषय चाहिँ हो। खास गरिकन यसमा जिल्ला सङ्घको नेतृत्वले प्रत्यक्ष अप्रत्यक्ष संस्थाहरूसँग दैनिक अवस्था तपाईँको कस्तो छ, के गर्दै हुन्छ, फन्ड म्यानेज कसरी गर्नुभएको छ, लिक्विडिटीको अवस्था के छ, ऋण लगानी गर्नुभएको छ कि छैन, तरलता कति राख्नु भएको छ, यो कुरामा अहिले संस्थालाई बचाउनुपर्छ भन्ने ढङ्गले हामीले काम गरिरहेको अवस्था छ। यहाँले नै लगभग एउटा मेरो दोस्रो प्रश्नको पनि झन्डै झन्डै उत्तर आउन आँटिसक्यो। हजुर, वर्तमान अवस्थामा सहकारीको व्यावहारिक अवस्था के छ भन्ने ढङ्गले मैले एउटा क्वेसन उत्पादन गरेका थिएँ, निर्माण गरेका थिएँ। हामीले लगभग त्यो विषयमा छलफल गऱ्यौँ होइन सर? हजुर। अहिले अब हामी तरलताको अभाव खेपिरहेका छौँ, लगानी गर्ने अवस्थामा छैनौँ, समग्र सहकारीको अवस्था यही हो नि? तरलता हामीले धानिराखेका छौँ, धेरै अभाव खेपेर कहाँ न कहाँ समस्या छ भन्ने कुरा चाहिँ छैन। किनभने अहिलेसम्म अब हामीले भर्खर गएको दसैँ तिहार हेऱ्यौँ, अब नाम किन भन्ने कतिपय ब्याङ्कहरूले चाहिँ अब ढोका बन्द गरेर बस्नु परेको अवस्था पनि सहकारीहरूमा चाप त बढ्यो, तर सहकारीले पैसा फिर्ता गरे सहजै। अहिले पनि डिपोजिट चाहिँ हामीले फिर्ता पाइनौँ भन्ने किसिमको त्यस्तो रिपोर्ट हामीसँग आएको छैन र हामीले बुझेसम्म निश्चय फिर्ता गर्नलाई हामीले पुग्दो व्यवस्थापन गरेर राखेका छौँ, सजग छौँ। तर ब्याङ्कहरूमा त 50 लाखको चेक गयो भने 5 लाख या 10 लाख लैजानुहोस् भनेर फिर्ता गर्न थालेका छन्। सहकारीले यो सङ्कट आएको होइन र? सहकारीले पनि त त्यहीँबाट आउँछ पैसा। आउन सक्छ, तर सहकारी र ब्याङ्कमा के छ भने हामी चाहिँ प्रत्यक्ष हाम्रा सदस्यहरूसँग दैनिक पुग्ने हुँदा अहिले दिउँसोभरिको सङ्कट टारियो भने बेलुका हामीसँग पैसा जम्मा भइहाल्छ। त्यो हिसाबले पनि हामीलाई त्यति धेरै असहज नभएको हो। तर यही क्रम बढेर गयो भने मलाई लाग्छ अब पुस चैतसम्ममा पनि विकास खर्चहरू अगाडि बढ्न सकेन भनेदेखि चाहिँ क्रमशः यो सङ्कट बढेर जान्छ। त्यसको तयारी अहिले बढेर जान्छ भन्ने कुरामा हामीले अहिले छलफल गर्न थाल्यौँ भनेदेखि हामी सहजै त्यसलाई पार लगाउन सक्छौँ। अब यो सहकारीमा सधैँभरि हल्ला गर्ने गरिन्छ, सहकारीलाई उत्पादनसँग जोड्नुपर्छ, उत्पादनसँग जोड्नुपर्छ, उत्पादन। यो बचत तथा ऋण सहकारी अथवा साकोस क्षेत्रकाले चाहिँ उत्पादनसँग जोडिनु पर्दैन कि क्या हो भन्ने ढङ्गले उहाँहरूले ब्रिफिङ गरिएको पाइन्छ विभिन्न फोरमहरूमा। उत्पादनसँग कसलाई जोड्ने, कस्ता खालका सहकारीहरू चाहिँ उत्पादनसँग जोडिनुपर्ने? बहुद्देशीय मात्रै, कृषि मात्रै, वा अन्य कुन विषयगत सहकारीले जोडिनुपर्ने? समग्रमा त चर्चा गर्ने गरिन्छ, साकोसले त उत्पादनसँग जोडिने होइन त, हामीले लगानी मात्रै गर्ने भनिन्छ, त्यस्तै हो? उहाँहरूले त्यसो भन्नुहुन्छ। तर सहकारीको आधारसँग कुरा गर्ने हो भने हामीले ब्याङ्क चलाउने कल्पना गरेर सहकारी खोलेको होइन। हाम्रा सदस्यहरूलाई सपोर्ट गर्न हामीले संस्था खोलेको हो। त्यो बचत ऋण सहकारीको सदस्यहरू चाहिँ के गर्नुहुन्छ? गाउँ बस्नुहुन्छ, ऋण लिएर चाहिँ खेतीपाती गर्नुहुन्छ, ठिक छ, उत्पादन हुन्छ, त्यसको बजार व्यवस्थापनमा कसले भूमिका खेलिदिन्छ? त्यहाँनिर सहकारी संस्थाहरूले काम गर्नुपर्छ। र यो समय करिब आएको हो कि भन्ने मलाई लागिरहेको थियो, किनभने अहिले आम रूपमा चर्चा एउटा मनोविज्ञान चाहिँ के छ भने अब हामीले लगानी गर्ने हो नि व्यावसायिक सदस्य बनाएर लगानी गरौँ भन्ने छ बचत ऋणको पनि, र अरू प्रकृतिका सहकारीहरूले पनि अब सदस्यको उत्पादनलाई बजारसँग कसरी जोड्ने भनेर प्रशस्त छलफल गरेको पाउँछौँ। हामीले छलफल चलाएका पनि छौँ र यो विषय प्रवेश भएको छलफल गरेको पाउँछौँ। र मलाई लाग्छ यो असहज अवस्था नआएको थियो भने यो 3 महिनाभित्रमा झापामा 20वटा भन्दा बढी अरू बजारको नेटवर्क बनाउने गरी काम गर्ने गरी संस्थाहरूले तयारी अवस्थामा पसल सञ्चालन गर्न, सदस्यको उत्पादन लगायतका अरू उपभोग्य सामग्रीहरू बिक्री गर्ने गरी पसल बनाउँदै गरेको, र्याक किन्दै गरेको, टाली लाउँदै गरेको, यो यावत हामीले देखिरहेछौँ। कहाँबाट सामग्री किन्ने, कसरी बेच्ने, मार्केट रिसर्च गर्दै गरेको यो हामीले पाएका छौँ। त्यसकारण
ढिलो चाँडो यो स्थिति अलिक सहज भइसकेपछि मलाई लाग्छ बहुद्देश्य संस्थाहरू त स्वाभाविक ढङ्गले आफ्नो 30% अभियानले भनेको 30% हो। यद्यपि अब त्यो अर्कै छ कुरा, त 70% कुरा छ। 30%सम्म चाहिँ व्यावसायिक क्षेत्रमा लगानी गर्ने कुरामा संस्थाहरूले अहिले अग्रसरता लिएको नै पाउँछौँ र यो अगाडि बढ्छ जान्छ। यहाँ जिल्ला सङ्घको अध्यक्ष हुनुहुन्छ, केन्द्रीय महासङ्घको पनि सञ्चालक सदस्य हुनुहुन्छ। कतिपय प्रारम्भिक सहकारी संस्थाहरूमा चाहिँ सदस्यहरूको निक्षेप कुम्ल्याएर भाग्ने प्रवृत्ति बढेको छ। दमकका 2टा सहकारी देख्यौँ, बिर्तामोडकै एउटा सहकारीको अध्यक्ष र कार्यकारी प्रमुख लापत्ता हुनुहुन्छ अथवा सम्पर्कविहीन हुन्छ, जसलाई त हाम्रै संस्थाले जिल्ला सङ्घबाटै 1 करोड त कर्जा लगानी गर्नुभएको छ त्यो संस्थालाई। यो बढ्दो हिनामिना र लापत्ता हुने क्रमलाई रोक्न जिल्ला सङ्घले के गर्छ, महासङ्घले के गर्छ? विगतको 3-4 वर्ष हेर्ने हो भने सहकारीमा समस्या आयो अरे अथवा कसैले फटाइ गर्यो अरे भनेर हामीले सुनेका थिएनौँ। डिभिजन सहकारी कार्यालय खारेज भयो। स्थानीय तहले सहकारी ऐन बनाउने कुरामा 1.5-2 वर्ष लाग्यो। कतिपय अहिले पनि बाँकी छ, 1.5-2 वर्ष त बनाउनेले 1.5-2 वर्ष पछाडि एउटा कार्यकाल सकिन लाग्यो। त्यहाँ कर्मचारी आउनुभयो, सहकारीको क्षेत्रको मान्छे आउनु भएन। जो आए पनि सहकारी उहाँलाई सिकाउने गरीको चाहिँ कार्यक्रम सरकारसँग भएन, विभागसँग भएन। खास गरिकन भर्खर चाहिँ स्थानीय पालिकाको कर्मचारीहरूलाई विभागले सहकारी सम्बन्धीको तालिम दिइराखेको अवस्था छ। सहकारी नबुझ्ने मान्छे आइसकेपछि उहाँहरूले चाहिँ अब जागिर पकाउने भन्दा विकल्प पनि थिएन। र अर्को एउटा मुद्दा चाहिँ के थियो भने सहकारीमा सदस्यता एक ठाउँ भएपछि हुन्छ भन्ने अभियानको कुरा नथ्यो। अहिले भर्खरै बागमती प्रदेशले चाहिँ अनिवार्य रूपमा अभियानमा सदस्य बन्नुपर्ने गरी ऐन पास गरेको छ। यो ऐनले पनि हामीले भन्यो भने सहकारी ऐनले हामीलाई अलिकति अनुगमनको पाटामा नियमनको पाटामा अगाडि बढ भनेर भनेको छ, तर सदस्य बन्ने अवस्था छैन। यस बिचमा चाहिँ अब हामीले प्रत्यक्ष रूपमा अनुगमन गर्ने गरीका हाम्रा कार्यक्रम हुँदैनन्, प्रबन्धनका मात्रै कार्यक्रम हुने। डिभिजन सहकारी कार्यालय नहुने प्रदेशमा पनि त्यसको भर्खर प्रदेश कार्यालय खोलिरहेको अवस्थामा यो बिचमा पनि अब समाजमा त अनेक किसिमका मान्छे हुन्छन् नि त। त्यसमध्ये एउटा चाहिँ नेगेटिभ थट भएको मान्छेले सहकारीभित्र आयो भने त समस्या स्वाभाविक ढङ्गले आउँछ। ती केही छिटफुट समस्याहरू छन्। भर्खरै तपाईँले यहीँको कुरा गर्नुहुन्छ र अदर जिल्ला सङ्घको पैसासँग जोडिएको पनि तपाईँले कुरा गर्नुभयो। त्यो पैसा सदस्यहरूको पैसामा फिर्ता गर्ने कुरामा अहिलेसम्म समस्या छैन। हामी निरन्तर उहाँहरूसँग छलफलमा छौँ। सङ्घको पनि उहाँहरूले नियमितता गर्ने कुरामा अहिले प्रतिबद्धता जनाउनु भएको छ। फन्ड म्यानेज गर्दै हुनुहुन्छ। बाँकी रहेका सञ्चालकहरू त यहीँको हुनुहुन्छ। कसरी अब बिग्रेको पैसालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ प्रशासन समेतको सहयोग लिएर अगाडि बढाउने गरी संस्थाले तय गरेको छ। संस्था तत्काललाई समस्यामा पर्यो, तर सदस्यको पैसा डुब्ने गरीको अवस्था यहाँ छैन। दमकको कुरा गर्नुभयो भने पनि दमकमा चाहिँ एक हदसम्म एकचोटि त संस्था किनबेच जस्तो देशभरि नै चलेको थियो। त्यसमा अहिले चाहिँ किनबेचको कुरा आयो भने जरिमाना गर्ने भन्ने कुरा पनि आएको छ। त्यो बेलामा समिति नहुने, समिति नै छैन सर। अध्यक्षको डेथ भइसकेको छ। अब त्यस पछाडि डेथ भइसकेपछि कसैले म संस्था चलाउँछु भनेर डकुमेन्टहरू जिम्मा लियो, हस्तान्तरण गर्यो। उसले समिति पनि बनाएन 2 वर्षसम्म। स्थानीय पालिका त्यही छ, अनुगमन पनि कसैले गरेन। अब त्यो भएपछि अब हामीले चाहिँ ट्रेनिङ आदि इत्यादि कुरामा बोलाएर भेट हुँदा प्रत्यक्ष धेरै कुराहरू हुन्थ्यो। अब त्यो पनि अब जुमबाट गरेका कतिपय कार्यक्रमहरूमा मान्छेले चासोपूर्वक कति आए कति आएनन्, केही समस्याहरू आयो। तर ठुलो आकारमा हाम्रो प्रदेशमा विराटनगरमा एउटा भयो। त्यसबाहेक ठुलो आकारमा समस्या आउने गरेको हामीले देखेका अहिले तत्काललाई चाहिँ हामीले छैनौँ। यी भएका समस्याहरूलाई समाधान गर्दै जानुपर्छ। यसमा चाहिँ स्थानीय सरकार र सहकारी विभाग र सङ्घहरूको संयुक्त पहल हुनुपर्छ। चाहिँ अनुगमन गर्ने मात्रै अथवा प्रवर्धन गर्ने मात्रै पार्ट भयो, नियमन नियन्त्रणको पार्ट भएन। त्यसर्थ बिग्रेर जाँदा सङ्घले केही गर्न सकेन, त्यही हो यस्तो। अब हामीले जिम्मेवारी लिने नै गरेको त त्यो परिस्थिति छैन, कानुनता पनि छैन।
हामीले के चाहिँ गरेका छौँ भनेदेखि अब हाम्रो निरन्तर अनुगमन चाहिँ हुन्छ, तर कस्तो हुँदो रहेछ भने बिग्रिसकेपछि थाहा पाइन्छ कहिलेकाहीँ। हिजै पनि एउटा संस्थाको साथीहरू यहीँ बोलाएर तपाईँले 1 महिनाभित्र सुधार गर्नु भएन भने हामी तपाईँहरूलाई एक्सन लिन्छौँ, सम्बन्धित ठाउँमा लेखेर पठाउँछौँ भनिसकेपछि उहाँहरू सचेत हुनुभएको छ। हामी 1 महिनाभित्र यो सब म्यानेजमेन्ट गरिसकेर आउँछौँ। पूर्व हाम्रो सङ्घको साथीहरू जानुभएको थियो, कर्मचारी साथीहरू अनुगमनमा जानुभएको थियो। अनि ठुला आकारका संस्थामा अब व्यवस्थापन अलिक गतिलो हुन्छ, सानो आकारको संस्थामा व्यवस्थापन चाहिँ के हुँदो रहेछ भने अलिक जान्ने मान्छे राख्ने गरीको पैसा दिन सक्दैन। अनि त्यसमा एउटा जान्ने मान्छे हुन्छ, बाँकी केही जान्ने मान्छे होइन, त्यसले चाहिँ तपाईँको नियत खराब गर्यो भने त्यहाँनिर चाहिँ सखाप पार्दो रहेछ। त्यसो भए अहिले हामी ठिक्कका संस्थाहरू 50 करोड 1 करोड 2 करोड भएका संस्थाहरूलाई चाहिँ अलिक समस्या आउने हो कि भनेर हेरिरहेछौँ नजिकबाट। हामी कुराकानीको अन्तिममा छौँ। अब गणेश सर, अबका भावी कार्यक्रमहरू, जिल्ला सङ्घको साधारण सभा पनि आउनु लागेको छ, वार्षिक साधारण सभा लगायतका गतिविधिहरूलाई कसरी तयारी गर्नुभएको छ, कसरी अगाडि बढाउनुहुन्छ छोटोमा? यो चाहिँ अब तत्कालको अहिले हामीले छलफलका क्रममा उठेका चुनौतीहरूलाई कसरी समाधान गर्ने भन्ने विषय नै अहिले मूल विषय हो, मूल मुद्दा हो। हामी त्यसलाई अगाडि बढाउँछौँ। अब हाम्रो खास जिम्मेवारी भनेको चाहिँ जागरण ल्याउने कुरामा एक हदसम्म आइसकेको छ। व्यवस्थापनका कुरामा सहकारीहरूलाई अलिक नजिकबाट कतिपय अवस्थामा हस्तक्षेपकारी भूमिका निर्वाह गरिएन भने सायद समस्या आउँछ कि भन्ने बुझेर हामी अहिले छलफलमा छौँ। सायद यो इजिएमले हामी पास गर्दैछौँ। साना आकारका संस्थाहरूलाई ठिकै खालको व्यवस्थापनमा सपोर्ट गर्ने गरी हामीसँग टिम छ, तर समस्या चाहिँ ठुलोमा आयो भने झन् डरलाग्दो हुन्छ। किनभने आम रूपमै मान्छेहरूको संस्था सहकारीप्रतिको विश्वास र नरहने स्थिति पनि बन्छ भन्ने हिसाबले, र कतिपय सहकारीले कार्यान्वयन गर्नुपर्ने ऐनका कतिपय पक्षहरू समयमा कार्यान्वयन नगर्दाखेरि सहकारीले चाहिँ कानुन मान्दैन, ऐन मान्दैन भन्ने कुराहरू पनि आउने सम्भावना र सहकारीहरूलाई व्यावसायिकतामा जोड्ने कुराहरूमा पनि तदारुकता कार्यक्रममा राख्ने काम नगर्ने, यो भएकोले अब उनीहरूको आन्तरिक व्यवस्थापनदेखि लिएर परिवर्तित ऐन अनुसारका नीति बनेका छन् कि छैनन्, होइन नीति अनुसारका कार्यक्रम सञ्चालन भएका छन् कि छैनन्, नीतिमा टेकेर कार्यक्रम भएका छ कि छैनन्, र समग्र सहकारीको व्यवस्थापन कस्तो छ, सम्पत्ति दायित्वको स्थिति के छ, यो सबैलाई हेर्ने गरी हामी विज्ञ सहितको सहयोगमा ठुला संस्थाहरूमा पनि हामी नियमित रूपमा जाने गरीको कार्यक्रम बनाउनेवाला छौँ। किन पास भइसकेको छैन त्यो बनाउनेवाला छौँ। आवश्यक पर्यो भने हामीले चाहिँ सिए राख्नुपर्छ कि अथवा राष्ट्रिय रूपमा सहकारीको योजना रणनीति व्यवस्थापनमा काम गरेको साथीहरूलाई काठमाडौँबाट नै हामीले झिकाउनुपर्छ कि त्यो ढङ्गले हामी अहिलेको अवस्थाबाट बिग्रिन नदिन र यसलाई चाहिँ अझै बढी सुशासनमा लान। अहिले पछिल्लो समयमा सहकारीको अनुगमनमा आम रूपमा अनुगमनमा चाहिँ जे देखियो र त्यो टिप्पणीहरू आएको छ। अब फेरि अर्कोचोटि प्रदेशले अनुगमन गर्दाखेरि, सरकारले अनुगमन गर्दाखेरि, हामीले गर्दाखेरि नदेखिने बनाउनका निमित्त हामीले तत्काल सपोर्ट पनि उहाँहरू हेल्पिङ ह्यान्ड चाहिँ अलिअलि चाहिने नै महसुस गरेका छौँ। त्यो गर्दाखेरि संस्था ठुलो क्षतिबाट बढ्छ। त्यो ठुलो क्षतिबाट बचाउनका निमित्त सबै सहकारीहरूको दायित्व पनि पर्छ र सङ्घले अलिकति पैसा पनि लिन्छौँ हामी र त्यो सुधारका कार्यक्रमहरू लिएर जान्छौँ। र जिल्ला सङ्घ आफै पनि व्यावसायिक थलो नभएको भएर यो सङ्घलाई चलाउनका निमित्त पनि संस्थालाई बलियो बनाइयो भने सङ्घ चल्ने हो। यहाँ चाहिँ कस्तो छ भनेदेखि सहकारी हामीले स्वायत्त ढङ्गले चलाएकै छौँ। हामीलाई सङ्घ किन चाहियो अथवा के चाहियो तपाईँलाई त सर थाहा छ, सहकारीमा 30% ट्याक्स थियो, अहिले 5% मात्र झऱ्यो। सङ्घकै अग्रसरताले गर्दा यो त अभियानको कारणले भएको, गाउँपालिकामा त निःशुल्क पनि छ, अभियानको कारणले भएको। अब सरकारले सङ्घ चलाउनलाई खास गरी राष्ट्रिय सहकारी महासङ्घ चलाउनका निमित्त वर्षको 5 करोड जति पैसा नियमित रूपमा दिँदै गरेको र अहिले पछिल्लो 1-2 साल आएर कटौती हुँदै आएर शून्य प्राय भएको अवस्था भएपछि अब अहिले चाहिँ राष्ट्रिय सहकारी महासङ्घ पनि अब जिल्ला सङ्घहरूलाई व्यावसायिक बनाइएन भने महासङ्घलाई टिकाउन सकिँदैन भनेर अब हामी व्यावसायिक कामलाई अगाडि बढाउँछौँ। त्यस ढङ्गले अगाडि बढ्नेछ। जिल्ला सहकारी सङ्घको पनि हामीले त्यही ढङ्गको रणनीतिक योजनालाई पुनः समीक्षा गर्नेवाला छौँ। राष्ट्रिय सहकारी महासङ्घले पनि अब आफ्नो कार्यक्रम चलाउनलाई आय आर्जन चाहिँ आफैले गर्नुपर्छ भन्ने ढङ्गले हामीले 10 वर्ष रणनीति पनि पास गऱ्यौँ र भर्खर 3 वर्ष व्यावसायिक योजना पनि पास गरेका छौँ। अब चाहिँ त्यही अनुसार महासङ्घले जिल्ला सङ्घहरूलाई पनि
व्यावसायिक बन्नलाई उत्प्रेरित पनि गर्दैछ र सहकारीहरूको साझा पुँजी विशेषीकृत सङ्घ मार्फत अगाडि बढाउने भनेर अभ्यास पनि सुरु गरिएको छ। यस हिसाबले अब सङ्घहरू पनि व्यावसायिक बन्छन्, आत्मनिर्भर बन्छन् र उत्पादनलाई बजारसँग जोड्ने कुरामा एक्लै नसक्दाखेरि विशेष सहकारी सङ्घको माध्यमबाट पनि अगाडि बढ्छ भन्ने हामीले चाहिँ विश्वास गरेका छौँ। सोही अनुसार छलफल अगाडि बढेका छन्। हुन्छ गणेश सर, हामीलाई समय दिनुभयो। साझा सहकारी मञ्चको सहकारी संवादबाट यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू भेरी मच। दर्शक महानुभाव, यिनै प्रस्तुतिहरूसँगै आजको लागि कार्यक्रमको समय सकिने लागेको छ। प्रस्तुत कार्यक्रमको पुनः प्रसारण हिमशिखर टेलिभिजनमा बिहिबार बिहान 10 बजे र शनिबार दिउँसो 12 बजे पनि गरिनेछ। यस्तै सूर्योदय टेलिभिजनबाट बिहिबार दिउँसो 12 बजे र शुक्रबार बिहान 11 बजे यो कार्यक्रमलाई पुनः हेर्न सकिनेछ। साथै www.sajamanch.com लगइन गरी तपाईँले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न सक्नुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि हेर्न पाइनेछ। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन वित्तीय सहयोग गर्ने एनएमसी झापा, कर्णाली साकोस र सिमरिक साकोसप्रति हार्दिक आभार प्रकट गर्दछु। यस्तै प्रदेश सहकारी रजिस्ट्रार कार्यालय इटरी र 87 बहुद्देश्य सहकारी संस्थाप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। हवस् त, यतिन्जेल हामीलाई कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिट सहित कार्यक्रम प्रस्तुता मलाई पनि बिदा दिनुहोस्। नमस्ते, जय सहकारी।